भनिन्छ भगवानले प्रेमपूर्वक यो संसारको सृष्टि गरे। प्रेम, लभ, द वर्ड इज लभ, जसको कारण तपाईँ यहाँ हुनुहुन्छ, म यहाँ छु, समग्रमा हामी सबै यहाँ छौँ। प्रेम कहाँ छैन? जीवनको हरेक हिँडाइ प्रेममय छ, हेराइ प्रेममय छ, बिना भाषा प्रेम हामीसँगै हिँडेको छ। अनि संसारका अमर प्रेम गाथाहरू, मुना मदन, रोमियो जुलियट, हीर राजा। ओह सरी, म भगवानको कुरा गर्दै थिएँ। उनले मायाले यो माया रचे र मायाले नै उनले रचे एडम र इभ, सृष्टिको पहिलो प्रेम जोडी। दिस इज अ स्टोरी अफ एडम एन्ड इभ, a story that's been said 100 times before, but we still love to hear them. After all, love stories are forever. This is Avas, just returned from America. An ad marketing officer, lazy, liar, अनि कहिलेकाहीँ drunkard, Larry Chaser पनि. He thinks he is the only cool guy in the city. He isn't. This is Nisa, supposed to be graduated. She is simple, sweet and honest. तपाईलाई लाग्न सक्छ त्यसो भए ऊ क्याफेमा त्यो पनि किताब लिएर के गरिरहेकी छे? आन्सर, कहिलेकाहीँ कतिपय यस्ता प्रश्नहरू हुन्छन् जसको कुनै उत्तर नै हुँदैन। So, this is the story of Adam, Avas and Eve, Nisa. Of course, I'm super cool. Avas. Rayo मेरो ad company. Big tragedy of my life. अमेरिकाबाट MBA. You know. तर म भन्दा माथि मेरो अफिसमा 5 जना सिनियर छ। उफ. ड्याडलाई लाग्छ I'm an idiot, stupid, lazy, बेकार and leave it. Good morning, sir. Hey, good morning. Whoosh. Luckily, my dad is the boss and he's there. Hey Dad, good morning. Good morning, Avas. फाइल को काम सक्यो? Yeah, I'll take it. Thank you. Dadलाई लाग्छ I'm confused, ill-mannered. Fuck. मेरो जन्म 1984 साल। I was also born in 1984. मार्चको 29 तारिक। म 1st April. April Fool? Yeah, April Fool. म पोखराको मणिपाल हस्टेलमा जन्मेको थिएँ। Me too. That's great. दुवैजना छिमेकमा हुर्के, दुवैजना बहालमा बस्थे। माफ पाऊ, म देवी, निसाकी हजुरआमा। म निसाकी आमा, चिमा। यस्तै 4-5 वर्षको थिएँ होला जब मेरो फ्यामिली काठमाडौँ सर्यो। म 16 वर्षको हुँदा काठमाडौँ आए। मेरो सपना छ म मर्नु अघि श्री कृष्णको कृपाले निसाको बिहे कुनै भलादमी ग्रीन कार्ड वालासँग होस्। डर छ कतै केटा श्रीकृष्ण जस्तो गोपिनी प्रेमी ननिस्कियोस्।
एकचोटि हेर्दैमा के फरक पर्छ? ग्रीन कार्ड छ केटाको, एकचोटि त भेट। के थाहा भगवान श्रीकृष्णको कृपा पाउने हो कि? भगवानको लागि तपाईहरु दुवैजना चुप लाग्नुहोस्। वर्षौंदेखि एउटै कुरा सुनिरहेको छु। तपाईहरुलाई देख्दा मलाई छोरी भएकोमै लाज लाग्छ। के अहिले म अहिले नै हिँड्ने? यो केटीहरू पनि किन ग्रीन कार्ड होल्डर मात्र हेर्छन्? ड्याड, तपाईँलाई लाग्दैन तपाईँ मलाई जोड दिँदै हुनुहुन्छ? मेरो अफिसमा धेरै काम बाँकी छ त। कमसेकम 5 महिना म अफिसबाट हल्लिनु पनि पाउँदिनँ। तपाईँ मलाई ढुक्कै 1 महिनाको बिदा दिइदिनुहुन्छ। माइन्ड ब्लोइङ ड्याड। नहीं, थैंक यू। थैंक यू सो मच। शिट! दाई! ओ दाई! रोक्नुस् न! दाई स्टप! प्लिज! दाई! दाई रोक्नुस् न! स्टप! Thanks. You! Geeta? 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 He's my friend. Hi. Shall we go? I'll miss you, baby. What? Oh, baby, I'll miss you. I will miss you too, honey. Button mila. फोन गरौँ न। Love you. Love you too. त उसलाई उसले तलाई धेरै धेरै माया गर्छौ। Now, can we go? Bye. Okay, bye. ए, by the way, शेक्सपियरलाई कहिले पढ्न थालेको? Since the age of 14. मैले पनि। How sweet. Nonsense. Kathmandu University. Yes. So, have you seen this handsome over there? This? Huh? No. No. What's wrong with this guy? यदि म रङ छैन भने तिमी कुनै जमानामा मिल्टनको ग्रेट फ्यान थियौ, राइट? No. Shakespeare. राइट, शेक्सपियर। कन्फिडेन्ट, म कहिले गलत हुनै सक्दैन। Excuse me, may I sit? What's wrong with this guy, man? Thank This you, is ma'am. nonsense. My pleasure. तिमी उसको बेस्ट फ्रेन्ड थियो। नाम के थियो उसको? गीता! I can't believe तिमीलाई उसको नाम पनि याद छैन। के भन्नु खोज्यौ तिमीले? I remember गीता थापा। गीता थापा। गीता थपलिया। Right. गीता थापा। That's what I said. Huh? Oh my God. सम्राट उपाध्याय, रोयल गोस्ट, पहिले पढेको। तर मेरो पहिलो छुट्टी हो। So may I? Sure. Chocolate? No thanks. I don't harm gums. Good. दाँतसँग नोटिसिम डिसिम? देख्दैछु काफी बदलिएछौ तिमी। आफ्नो बारेमा केही बताऊ। Like, why don't you tell me the story about your life? Story about my life. यसै पनि 4 घण्टा बाँकी छ पोखरा पुग्नलाई। Gentlemen,
मेरो लाइफको स्टोरी लेखिन अझै बाँकी छ नथिङ इन्ट्रेस्टिङ येट यु नो द्याट्स वाइ आइ एम हेडिङ टु पोखरा सो पोखरामा केही हुँदैछ मलाई न डाटा को हो ह्यान्डसम को उही जससँग तिम्रो बिहे हुनेवाला छ मिस्टर पोखरा कसरी थाहा पायो तिमीले सिम्पल यदि तिमी बिहे गर्दैन थियो भने यो हातमा किताब लिएकी केटी त्यो केटासँग हुँदैन थियो जो केटा त्यो केटीको साथीसँग पहिले सुतिसकेको छ के सुत्यो तिमी उसँग यु नो मी वेल मेरो केटीहरूसँग कहिले त्यस्तो सम्बन्ध रहेन जहाँ सेक्स इन्भल्भ भएन एन्ड सीता गीता या रियली गीता शी वाज अ वाइल्ड क्याट ridiculous ओके त्यसो भए तिमी बिहे गर्दैछौ होइन त डु नो वान थिङ तिमीले बिहे गर्यो भने पनि त्यो सम्बन्ध खल्लो खल्लो हुन्छ नो टेस्ट किन एक त तिमी चकलेट खाँदैनौ एन्ड यु डोन्ट जोक आइदर अनि यदि ऊ मिस्टर पोखराले तिमीलाई लाखौँमा एक सम्झिन्छ भने पृथ्वीमा ऊ जतिको अनरोमान्टिक मान्छे कोही पनि छैन म चकलेट खान्छु एन्ड आई डु जोक टु एन्ड यु नो ऊ पृथ्वीकै सबैभन्दा रोमान्टिक केटा हो स्योर मलाई शङ्का छ मानु ऊ पहिले नै कसैसँग सुतिसकेको छ भने के कुनै केटीसँग या ऊ फोर्सफुल्ली सुत्न बाध्य गरे देन You sick. You have that bad disease, you know. What? All right, fine. बोर भयो मलाई थाहा छ तिमीलाई बोर भएको छैन आई विश यात्रा कहिल्यै नटुलोस् अब म बोर भएँ सर बिल या पेट You know I'm not other type of lady. I know your type. What? मैले कहिले भने तिमी लेस्बियन हो भनेर Too much. Hey, it's a joke यार मेरो अर्थ त्यो होइन उसो भए के अर्थ हो ठट्टा यार जोक हो कम अन जोक त बुझ के What? मलाई आजसम्म त्यस्तो भन्ने आँट कसैले गरेको छैन Fine, no problem. I am gay. Are you happy? What? Oh. Well. मलाई कुनै फरक पर्दैन. I'm happy with what I am. That's it. Sure, you do. राम्रै छे तर टेढ अक्कली छे आफूलाई हिरो सम्झिन्छ तर पुरै फाल्तु र बकवास देखिन्छ राइट म फाल्तु र बकवास देखिन्छु तर मैले त्यस्तो कतिखेर भने तिमीले भनेनौ तर तिमीले जे सोच्छौ मलाई थाहा छ र यसमा तिम्रो कुनै गल्ती पनि छैन छ त You're right. Okay, we're in Pokhara. Thank you so much. यात्रा भरिको लागि तिमीलाई पनि रमाइलो यात्राको लागि It was nice traveling. Yeah. हामी 4 घण्टा सँगै थियौं 4 घण्टा 10 मिनेट राइट तर हामी दुवैले एकअर्काको नाम पनि सोधेनौं मलाई लाग्छ यो नै हाम्रो कथाको अन्त्य हो द एन्ड जे भए पनि ऊ मनको नराम्रो मान्छे होइन उसले नाम सोध्न सकेन यही प्रमाण हो बाई द वे आई एम आभास आभास सिंह कुवर हाय निशा श्रेष्ठ वेल नयाँ जीवनको लागि शुभकामना थ्याङ्क्स अ लट You're welcome.
Stupid. पागल. Wait. आशा गर्छु तिम्रो जीवन यो फूल जस्तै फुलिरहोस्. Thank you. 50 रुपियाँ तिरेछु कफीको. अब तिर्ने पालो तिम्रो. फेरि भेट्यो भने. I promise. फेरि भेट भएमा. Okay. मेरी नातिनी मलाई थाहा थियो आउँछौ भनेर. जाउँ भित्रै. अब त तपाईँ खुसी हुनुभयो नि त. यात्रा कस्तो भयो? एकदम राम्रो भयो. ओ भेरी नाइस. चेतन भगतको 5 point सम्मान. निशा श्रेष्ठ. हाई. हाई आभास. यताबाट जाँदै थिएँ तिमी जस्तै देखेँ अनि फेरि तिमी नै त रहेछौ. अरू के छ त? ठिकै. अनि तिम्रो? ठिकै छ. त्यसो भए तिम्रो एन्गेजमेन्ट भएको छैन? कसरी थाहा पायौ? तिम्रो एन्गेजमेन्ट भइदिएको भए यो रिङ फिङ्गर सरी खाली हुँदैन थियो. एन्ड अभियस म जस्तो ह्यान्डसम केटासँग यस्तो सार्वजनिक ठाउँमा तिमी हुँदैन थियो. पहिलो कुरा म तिमीसँग छैन. अनि दोस्रो तिमीलाई लाग्दैन तिमी आफूलाई चाहिने भन्दा बढी नै स्मार्ट सम्झिन्छौ? That's what I'm always. Smart. खुस्केको छ? Thank you. ढिलै भए पनि चिने. तिमी यति इन्टेलिजेन्ट पनि रहेछौ. मलाई थाहा थिएन. Thank you. Was it joke? So, यदि तिमी हाँस्दैनौ भने तिम्रो सासको नस. Right? what? जोक गर्ने अधिकार पनि छैन. Come on. यो आजसम्मकै भद्दा जोक थियो. तर जोक त थियो नि. Silence, please. Oops. Sorry. बिहेको बारेमा सोच्दैछौ? Sorry? Baby, you are sexually excited. For what? Forget about it. Forget about what? भन्न त्यति जरुरी छैन. No, just tell me. Obviously, स्वागरातको बारेमा सोचेर काउकुती लाग्दो. Mercy. तिमीले कसरी मलाई यस्तो भल्गर शब्द भन्न सकेको? मर्सी. Shit. Husband wife. Mercy. तीन दिन भयो हामी बसमा भेटेको. 3 दिन कसरी बित्यो थाहै भएन. नयाँ इन्ट्रेस्टिङ केही भयो कि? केही? Nothing interesting. It's just that I missed you a lot in this long 3 days. Happy? Wow. Really? यही सुन्न चाहन्थ्यौ हैन तिमी? यसमा नराम्रो के छ? तिमीलाई लाग्दैन तिमी एउटा FM स्टेसन हो? किन? Because you never stop. You're always like blah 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 blah. निसा. तिमी मसँग किन फ्र्याङ्क हुन सक्दैन यार? Frank. तिमीसँग. को हो तिमी मेरो? फ्रेन्ड? ग्रेट फ्रेन्ड. यो ठिक हुन्छ. हामी दुई एक अर्काको साथी बन्न सक्छौँ. कसो? मलाई लाग्छ हामी साथी कहिले हुन सक्दैन. Why not? मौका दिएर त हेर. No, never. किन? किन? एउटा केटा र केटी कहिले साथी हुनै सक्दैनन्. Because the sex part always comes in between. You're right. You're right. Absolutely right. Sex part. But I guess you're the only woman. Sorry, lady. I can't think about having sex. What?
Yeah, I feel that way. न त तिमी राम्री छौ and not even you are hot. थ्याङ्क यू सो मच तिम्रो विचारको लागि। My pleasure. So I'm clear. कुनै केटा तिम्रो साथी हुनेवाला छैन, right? कम से कम यो जन्ममा त हुनेवाला छैन। अन्डरस्टुड? ट्याक्सी। So, अब फेरि कहिले भेट्ने? अब हामी फेरि कहिले भेट्ने छैनौँ। What do you mean कहिले भेट्दैनौ? संयोगले हाम्रो भेट भइरह्यो पटक पटक। म चाहन्न भेटको अरू संयोगहरू बनुन्। म कामना गर्छु अब फेरि हामी कहिले नभेटौँ। म पनि कामना गर्छु तिम्रो मेरो बाटो कहिले नजोडियोस्। म कामना गर्छु तिम्रो र मेरो सम्बन्ध कहिले नजोडियोस्। हामीलाई लाग्यो हाम्रो यात्रा यहीसम्मको हो। हामीलाई लाग्यो हाम्रो यात्राको अन्त्य यही हो। उसले मलाई कहिल्यै नभेट्ने कामना गरी। उसले पनि। तर उसले मलाई भुल्न सकेन। उसले कहिले मलाई भुल्न सकेन। कहिले पनि सोचिन तिमी एक दिन यति ठुली हुन्छौ भनेर। आज जब ऊ तिमीलाई हेर्न आउँदैछ मनमा तिम्रो कमी महसुस हुँदैछ। किन प्रत्येक छोरीले आफू जन्मेको घर छोड्नुपर्छ आमा? के हामीलाई यहाँ बस्ने कुनै अधिकार छैन? मैले पनि आफ्नो आमालाई यही प्रश्न सोधेकी थिएँ जब तिम्रो बुवा मलाई हेर्न आउनु भएको थियो। के गर्ने संसारको रीत नै यही हो। आमा मलाई बिर्सिने त होइन नि? के भनेको नचाहिने कुरा? फेरि म रुइदिन्छु नि। म पनि। आउँदैछ आमा एकछिन पर्खिनु। ल अब हाँसिदेऊ त। तिमी हाँस्दा पनि त्यस्तै एकदमै राम्री देखिन्छौ। उनीहरूले के भन्छ त्यसको जवाब राम्ररी देऊ है। ल ल। आहा कस्तो सुन्दरता दिएको छ भगवानले। यदि तैँले उसलाई देखिस् भने मलाई थाहा छ त उसलाई देखेर हैरान हुने छस्। त्यस्तो छ मेरो हुनेवाला नातिनी ज्वाई। नमस्ते। You? सेम क्वेसन। पहिला मेरो प्रश्नको उत्तर। यो मेरो घर हो रोमियो। Oh, really? अब आफूलाई हुनेवाला बेहुली चाहिँ नबनन् फेरि? यस बेहुली मै हुँ। दुनियाँमा यही एउटा पिस बाँकी होला। तिमीहरू एक अर्कालाई पहिले नै चिन्छौ? होइन। हजुर आमा उहाँ नै हो हजुरको भगवान श्रीकृष्ण। For your kind information, I'm सुदामा राधिकाजी तपाईँको श्रीकृष्ण। नमस्ते नमस्ते। नमस्ते नमस्ते। नमस्ते। भयो त आउनलाई अलि ढिला भयो होइन? अब बिहे जस्तो कुरा अलिकता केटाले अलिकता केटीले कुर्नै पर्यो नि। पहिलोपल्ट जस्तो देखेको थिएँ त्यस्तै पाएँ। हामीलाई निशा मन पर्यो। हामीलाई पनि विनय मन पर्यो। अब बाँकी विनय र निशाको हातमा। विनय यस ड्याड। केही भन्नु छ तिमीलाई? पानी। म लिएर आउँछु। विनय बी ह्याप्पी और गेट म्यारिड। बुझिस्? उसो भए गुरु डाकी भयो त? ए भइहाल्छ नि हजुर। ठिक छ म खबर गरिहाल्छु। त्यसो भए अहिले हामी निस्किनु पर्ला जस्तो छ। अरे कहाँ जाने? अन्यथा सोच्नुहुन्न भने हाम्रोमा फ्ल्याट खाली छ। यतै बस्नु भए हामी खुसी हुन्थ्यौँ।
सम्बन्ध नगासुन्जेलसम्म यो कुनै तुकको कुरै भएन। केही दिनको कुरा त हो नि, फेरि होटल पनि टाढा छैन क्यारे। बस्नुहोस् न, सबैलाई राम्रो लाग्नेछ। विनय एकदमै भला आदमी छ। ऊ तिम्रो असल श्रीमान हुनेछ। I love you, Mom. I love you too, बच्चा। Love you. आवाज भित्रै आऊ न। डिस्टर्ब त हुँदैन नि? बिल्कुल हुँदैन। आन्टी, तपाईँसँग एउटा कुरा गर्नु थियो। भन। एक्चुअली म भोलि गुम्बा जानुपर्ने थियो नियमित प्रार्थनाको लागि। आन्टी, म निशालाई लिएर जाउँ? हुन्छ, उनी आफैले तिमीलाई गुम्बा घुमाउने छिन्। विनय पनि हामीसँगै हुनेछ, यदि तपाईँले अप्ठ्यारो मान्नु हुँदैन भने मात्र। ठिक छ, तर यो खबर हजुरआमाको कानमा चाहिँ नपुगोस् है। ओके आन्टी। निशा, तिम्रो लागि विनयले दिएको। सिद्धियो, अब तिमी जाऊ, रात निकै भइसक्यो। निशा, अर्को एउटा कुरा। What? सरी, ती सबै ननसेन्स बिहेभियरको लागि। विल यु प्लिज फरगिभ मी, प्लिज? मैले सबै बिर्सिसकेँ। Sure? Really? Friends? Well, that is great thing about you. जब तिमी हाँस्छौ नि, लाग्छ पारिलो घामले धरतीलाई छेर जस्तो। होइन, मलाई केटीको तारिफ राम्रोसँग गर्न आउँदैन। ओके, गुड नाइट, गुड नाइट, गुड नाइट। ए आवाज, यप, अरू कुनै ठाउँ पाइनछ है गुम्बा बाहेक? हेर, मलाई गुम्बा जानु थियो, अनि तँलाई निशासँग समय चाहिएको थियो। भयो नि त, एउटा ढुङ्गाले दुईटा शिकार। But dude, we're on a date, I guess. Oh, yeah. I'm sorry. Okay? तँ जे गर, मलाई चाहिँ गुम्बा जानै पर्छ। Vinay, it's okay. It's really okay. मेरो गुम्बा। ओए, के भयो? Vinay, come on. No यार, you guys carry on. है? I'll be around. Okay. Ox. जाऊ। जाऊ। गुरु, यो मेरो आमाका लागि। आमाको नाम? रोशनी कुँवर। कहिले खस्नु भएको? सन् 1984 अप्रिल 14 तारिक। कार एक्सिडेन्ट। गुरु, यो मेरो बाबाको नाम हो। उहाँ 1984 अप्रिल 14 कार दुर्घटनामा बित्नुभयो। उहाँको नाम विशाल श्रेष्ठ हो। रोशनी र प्रभुको छोरा, तिमी कहाँ थियौ बाबु? यिनीहरू दुवैजना एकै साल 1984 जन्मेका हुन्। ए हजुर। निशा 2 दिन अगाडि नै जन्मेकी थिए। दुवैजना एउटै हस्पिटलमा जन्मेका थिए। दुवै परिवार छिमेकमा बस्थे। यिनीहरू दुईजना सँगसँगै हुर्के।
हस्पिटलबाट दुवै बच्चालाई दुई परिवारले घर ल्याउँदै गर्दा त्यो कार दुर्घटना भयो। आन्टी प्लिज हाम्रो आमा र बुवा नभएर के भयो? वर्षौँ हराएको परिवार फेरि भेटियो नि, होइन? ओह नो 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 दुःखको लागि होइन समय, प्लिज सुन्नु, हामी सपिङ गएको छ 3 जना, तपाईँहरूलाई गिफ्ट ल्याइदिएको छु। यो अङ्कल भाइ दे त, अनि यो हजुरआमालाई, अनि यो मेरो आन्टीलाई। हेर्नु त आन्टी कस्तो राम्रो छ है, नरुनु न, टेन्सन नलिनु कि। ए हजुरमा तपाईँलाई कस्तो लाग्यो? डिनर पछि बाल्कनीमा आउनु, बाटो कुर्नेछु। शिट, पेपर पढेन कि क्या हो? छोड न, कति टेन्सन लिएर, उसलाई आउनु मन लाग्यो आइहाल्छ नि के। तर अहिले मलाई थाहा छ ऊ आउँदैन। ब्र यो लक्की, निशा जस्तो केटी पाउँदैछस्, यति खुसी मैले पहिले कहिले देखेको थिइनँ। You're totally a different person now. Oh God, I can't believe this. म मरिदिन्छु यदि मैले तिमीलाई पाएन भने, dear. Come. Honey, you wanna dance? Yeah, baby, come, let's dance. Come on, let's dance. Come on, dance. Guys, am I in the wrong time? Oops. Huh? No. Nisa, मेरो इज्जत लुट्दैछ। No. यो गर्ने तिमी अबला हुने भयो। छोड No, Vanessa. Will you just shut your mouth? म कस्तो देखिएको छु? मेरो तारिफ गर। मजाक गरेको? Oh, come on. You're looking extremely gorgeous. Yeah. बोका। बिहे पछि पनि तिमी यत्तिकै रोमान्टिक हुन्छौ? मलाई सधैँ गिफ्ट गरिरहन्छौ? बिहे पछि त सबै तिम्रो त हुने हैन? म तँलाई दोष दिन बिना। For what? म कहिले बिचमा परेन नि त। आभास, फेरि त्यही एटिट्युड। नबोल तिमी मसँग। रमाइलो गरेको मूर्ख। रमाइलो भयो? Now don't you dare talk to me. भोलि गुरुले डेट फिक्स गर्दैछ। थाहा छ। You know, मलाई बिहा अनि त्यसपछि बच्चाको कन्सेप्ट नै कस्तो स्ट्रेन्ज लाग्छ। किन र? म बिहा अगाडि एटलिस्ट ग्रेजुएसन गर्न चाहन्थेँ। बिहे पछि पनि त पढ्दा हुन्छ नि, होइन र? I love you, Vinay. Love you too. हजुर ल्याउँछु। Good morning everybody. Good morning. गुड मर्निङ। Hi dad. हामीहरू तिमीहरूकै जन्म कुण्डलीहरू हेर्दैछौँ। कुरोले राम्रोसँग मिलाएर चाँडै सहित निकालिदिनु पर्यो है। राम्रोसँग हेर्नुहोस् त्यहाँ मिलाएर। गुड मर्निङ अमेरिका। गुड मर्निङ। गुड मर्निङ पोखरा। अनि तिमी चाहिँ कहिले बिहा गर्छौ नि? बिहे हाम्रो खानदानमा कसैले पनि गरेन। हजुरबा युद्धमा हुनुहुन्थ्यो, टकमा भिड्दा आइज बस। बिचारा ड्याडीले पनि कहिले बिहे गर्नु भएन। We hate marriage. You know, you... अङ्कल, Huh? आजको फोन अमेरिकाबाट। थ्याङ्क्स। हेलो अम्मा, तपाईँले पिर गर्नु पर्दैन, यहाँ सबै राम्रो छ। चाँडै नातिनी बुहारी लिएर आइहाल्छु अनि सबै कुरा ठिक भइहाल्छ नि। आफ्नो विचार गर्नु होला है। ल त राखेँ। राखेँ ल।
बाई। के भयो हजुर? मा अलि बिरामी हुनुहुन्छ। एहे ल गुरु, अब सबैभन्दा छिटो र सबैभन्दा राम्रो लगन कहिले जुर्छ त्यो तत्कालै निकालिहाल्नु पर्यो। अब हजुर के छ भने माको पनि आज हो कि भोलि हो ठेगान छैन। हजुर कम्तीमा मा छँदै यो शुभ कार्य पनि सम्पन्न होस् है गुरु। ल हजुर, सबैभन्दा राम्रो र छिटो लगन वैशाख 1 गते जुरेको छ। उसो भए यसैलाई पक्का सम्झिए हुन्न त हजुर? पुरै भएन नि हजुर, जतिको चाँडै यसलाई नै पक्का गरेर काम कुरो सकाइहाल्नु पर्छ। हजुर हजुर जोडी मिल्ने भो, पञ्चे बाजा बज्ने भो, यसपालि त जन्ती बाग्रो खान पाइने भो। यो जुसको क्यानलाई फ्याँक्ने ठाउँ देखिन। सरी जोक। पहिले अर्काको चेक्स भनेर बेकारमा बस्दा गरिन, अहिले अचम्म तिम्रो अरूसँग बिहे हुने कुराले त्यत्तिकै टेन्सनमा छु। किन आरिस लाग्न थाल्यो? ननसेन्स। नबोल तिमी मसँग। हुन त म छु नै त्यसै, तिमीलाई यसरी नै तडपाउँ है त। पाउ खाक्को के रिसाको, चाँडै तिमी बिहे गर्दैछौ एन्ड योर लाइफ एन्ड्स। अनि म चाहिँ गेस वाट, म त्यति बेला पनि च्वाक च्वाक केटीहरूसँग जीवन बाँचिरहेको हुन्छ। बिहेपछि मेरो के हुन्छ यु नेभर नो। तर तिमी चाहिँ यति धेरै केटीहरूसँग के गर्ने विचार छ? हर सडक हर गलीहरूमा पछि तिम्रो अनाथ बच्चाहरू भिख माग्दै नहिँडुन् नि। ए आइज खैदैन त मैले ल आवासले त्यति धेरै बच्चा जन्माउन सक्दैन। हिज कन्सियस अबाउट प्रिकसन। लेट भइसक्यो, अब सुत पनि। फेरि हामीलाई भोलि घुम्न पनि जानु छ। के थाहा बिहेपछि हामी इडियट्सको यसरी भेट होला नहोला। गुड नाइट। अब हजुर यो समय बितेको पनि पत्तै नहुने। हजुर हिजोसम्म निशालाई भित्राउने सपना थियो, अब हेर्दा हेर्दै ऊ मेरी बुहारी हुने भई। अलिअलि गर्दै ऊ हामीसँग टाढा हुँदैछ। सुरुमा हो हजुर यस्तो लाग्ने, अब नाति नातिना भइसकेपछि त फेरि संसार उस्तै लागिहाल्छ नि। गुड मर्निङ पोखरा, गुड मर्निङ अमेरिका। बिहान बिहान यति ठाँटिएर कता जाने तयारी हो नि? बिन्दुवासिन जान लागेको, यिनीहरूको लागि प्रे गर्न होइन। बाहिर निस्किने अरू कुनै बाहना पाएन? आवास ल यो स्याउ काटा। मैले हजुरआमा? तिमीले विनयले पर्खिराखे जस्तो छ। जाऊ जाऊ। थ्याङ्क यू। अङ्कल स्याउ काटिसकेपछि गिभ मी अ कल। यसकी स्वास्नी कस्ती आउँछ ओली। There you go. Wow, thanks. You know guys, म सोचिरहेको थिएँ आज हामी जू किन नजाने? जू? किन? Of course, तिमीलाई एडमिट गर्न। You know Vinay, Avash is just perfect for zoo. Okay dear, म त जू जाउँ।
तर थाहा छ तिम्रो दुईजनाले कहाँ लैजानुपर्छ पागल खाना पागल खाना क्या वाइ यु गाइज डोन्ट ह्याभ सेन्स तिमीहरू दुईजना डेटमा आएको छौ राइट फेरि पनि मेरै बारेमा बढी गफ गर के त्यो त हो बट देन यु नो वाट तिमीलाई जूमा राख्यो भने त छ नि सबैजना पब्लिक त क्रेजी हुन्छ तिमी हरेक एङ्गलबाट नि पर्फेक्ट जू मटेरियल लाग्छ यसलाई त जूमा राख्यो भने नि यसको सोकल फ्यामिली मेम्बर्सहरू पागल हुन्छ अहिले त कुनै तर हाम्रो नाति नातिनाको पालासम्म सबै मान्छेहरू बाँदर भइसक्लान् होइन अनि त्यो जूको मेरो कोठाको छेउको कान्छा कान्छै तिमीहरू बुझ्यौ
Do you know, guys? Nepal world ma यस कारण पनि फेमस छ because we have beautiful mountains. No. बन्द हडताल पोल्युसन जाम अनि के रे लोड सेडिङ त्यसको लागि त फेमस छ नि बिने Oh, shut up, Abash. Talk something positive, yaar. ल that is the fact. अब के Look, every year minimum 15 to 20,000 tourists Nepal आउँदो. right Rafting, handicraft, trekking अनि हिमालयसबाट मनकी पैसा पनि कमाउँदो. भेरी ट्रु के सो दुःख लाग्छ. नेपाललाई अहिले पनि विदेशीहरूले चिनाइरहेछन्. That's what we only talk about Italian pizzas, burgers. जबकि विदेशीहरूले गुन्द्रुक डलरमा खान्छ यार. इनफ्याक्ट विदेशीहरूले ढेँडो र नेपाली तुङ्बालाई हेल्दी अनि हाइजेनिक मान्छ. That's what. See? के छैन नेपालमा भन त? आज नेपाल राष्ट्र त हाम्रो तर यसको फिलिङ्स, इमोसन्स, युनिटी अरू कसैको बन्धक छ. Oh, please don't get emotional. Just chill, yeah, chill, man. Promise me, Vinay. हामी every year at least एकचोटि नेपाल हलिडेलाई आउँछौँ. ओके बाबा आई प्रमिस. इनफ्याक्ट म मेरो आधा उमेर तिमी र हाम्रो हुनेवालासँग नेपालमा बिताउन चाहन्छु. ह्याप्पी नाउ? Yeah, I'm happy. आधा उमेर. Right? आधा मात्रै? How old are you now? 30 plus. सुन पुरै घर सजाएको हुनुपर्छ, रङ्गाएको हुनुपर्छ, चारैतिर बत्ती र फुलै फुलले सजाएको हुनुपर्छ. मेरो नातिनीको बिहा हो. सीमा. हजुर आमा. यो बिहाको किनमेलको के भइराखेको छ? तपाईँ चिन्तै नगर्नुहोस्, मैले सबै जिम्मा आवासलाई दिइसकेकी छु. आवासलाई दिएको छु. यो आवास केटा पक्षको हो कि केटी पक्षको? म बोथ साइड, केटीको तर्फबाट पनि केटाको तर्फबाट पनि. म पनि हो मेरो भनेको मतलब एक्सक्युज मी म त्यो टाइपको होइन है प्लिज. एक्चुअली निशा र म सानैदेखिको साथी, सँगै जन्म्यौँ, सँगै हुर्क्यौँ, सँगै खेल्यौँ एन्ड गेस वाट सँगै बेचै गरेनौँ. जोक. विनय र म चाहिँ साथी हो. हामी दुवैजनाले अमेरिकामा एउटै युनिभर्सिटीबाट MBA गरेको. अनि विनयको ड्याड र मेरो ड्याड पनि साथी हो, तर उहाँले चाहिँ अमेरिकाबाट MBA गरेको. जोक. वेट टु या ड्याड मेरो बुवा. हजुर बिहेको तयारी यहाँ धुमधामले चलिरहेछ. हजुरआमा अङ्कल विनय सबैले तपाईँलाई मिस गरिरहेछ. ओके ड्याड लभ यु. म के भन्दै थिएँ रे फेरि कोही. एक मिनट है. विनय अरे यार हतार नगर्न, आज त केवल मेहन्दी लाउने दिनु, बिहेको लागि अझ 2 दिन बाँकी छ ब्रो. यार त थाहै छैन म यहाँ कति राम्रो राम्रो केटीहरू छ होइन साथीहरूसँग बसिरहेको छु. ल ल ल आइहाल्यो भने आउँछु. विनय थियो कसम यस्तो बेचैनी. म त भन्छु प्रत्येक केटीले एक न एकचोटि बिहे गर्नै पर्छ. आई मिन एकचोटि पटक पटक होइन. तर जहाँसम्म मलाई थाहा छ तिम्रो खानदानमा त अहिलेसम्म कसैले बिहे गरेकै छैनन्, राइट? हाम्रो खानदानमा दुध पिउनलाई गाई पाल्ने चलन छैन. मलाई माया गर्ने मनको कुरा मनमै राखी भन्न डराउने अलि सोझो अलि सुन्दर अनि धेरै जाति छ
ओइ आवास ओइ हेर्न त्यहाँ निशा कति राम्री देखियो कि पर्सिबाट सारा जिन्दगी उसैलाई हेरे पाइयो नि हैन ड्युड त कहिले मायामा परेको छस् लाइक एनीबडी लाइक a girl with a good heart? Oh God. Like someone like Nisha? You know what, brother? पर्सि सारा शहर जब नयाँ वर्षको आगमनमा मस्त हुन्छ तब मेरो निशा मेरो जिन्दगीमा बसन्त बनेर आउँछिन् I can't wait for the day, man. त भाग्यमानी सस्बिने जो कोहीले चाहँदैमा निशा जस्तो केटी पाउँदैन ह्यापी वेडिङ एन्ड ह्यापी न्यू इयर एडभान्समा Thanks, brother. Cheers. ओके हामी बिहेको 2 दिन अघिल्लो रातमा छौँ अबको 2 रात छिप्पिने बित्तिकै बिन्ने अनि निशा एकअर्कामा बाँधिन्छन् बिहेको मौसम छ रमाइलो त गर्नै पर्यो जे भन्न मन लागेको छ कुरोको भने भइगयो नि किन घुमाइ फिरेको गर्नु पर्यो ओके त्यसपछि सिद्ध कुरा मेरो हातमा यो बल छ यो बलमा सबैजनाको लागि एउटा चिट राखिएको छ हामी सबैजनाले एक गरी यो चिट लिन्छौँ अनि जे लेखेको छ त्यसै अनुसार बिहेको गीत गाउँछौँ बिहेको नै बाँकी कुरा ल त मसँग यो बोतल छ प्रत्येक राउन्डमा यो बोतल म हामी बीच घुमाउने छु र जसको सामु यो बोतल रोकिन्छ उसले आवाजले भने चाहिँ गर्नुपर्छ इज इट ओके तपाईहरु 2 जना मिलेर यो सब गर्नु हुँदैछ अब सबैलाई मन्जुरै त होला नि ओके लेट्स स्टार्ट हजुरआमा अब यो उमेरमा तिम्रो मलाई के गराउन चाहन्छौ नियम हो हजुर मान्न त पर्यो नि हजुरआमा लौ गरेर रमाइलो ल हजुरआमा फर्स्ट क्यान्डिडेट अब हजुरआमालाई परेको छ बेहुलीले आफ्नै पूर्ण महसुस गर्दा कुन गीत गाउँछु कुन गीत गाउली आफ्नो भैँसलाई सम्झिनुहोस् हजुरआमा सिउँदोमा सिन्दुर छ हातमा चुरा छ गलामा पोते छ मनमा के छ है भन न पिरती पिरती एक दुई तीन ओ बिन्ने आओ मेरो बेहुला राजा बेहुला राजा अलि सजिलै या बिन्नेलाई परेको छ बिन्नेलाई ओ बेहुलाले बेहुलीको हात कसरी माग्छ यार म बेहुला किन भएन माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली ओके 2 3 1 या निशा बेहुली नानी Happy New Year. Same to you.
अहिलेसम्म बिहे भएको छैन यसरी नै मलाई हेरिराख्यो भने माया बस्ला है तिमी कहिले नसुध्रिने भयो हाम्रो खानदानमा अहिलेसम्म कोही पनि सुध्रेको छैन ओके हाम्रो दुलै रानी निशालाई परेको छ बिहेको मौसममा बेहुलीलाई कस्तो महसुस हुन्छ कस्तो किन बढ्दैछ ढुक ढुकी टुको किन झझलको झल झोल्ने आँखामा कोही आउँछ आज मेरो माया लिएर किन बढ्दैछ ढुक ढुकी टुको आवाज तिमीले पनि त गाउनु पर्यो नि आन्टी प्लिज म बाथरुम सिङ्गर हो भाउ खाएको सरी आई कान्ट गाना गाउने हो आवाज स्याउ काट्ने होइन म हेर्छु यो बदमासलाई के परेछ ल खै ल बेहुलाले बेहुलीलाई तिर्खा लागेपछि कसरी पानी माग्छ लगाऊ अब त्यो पनि हिन्दी गीतलाई नेपालीमा रूपान्तर गरेर पानी देऊ न हे मेरी कान्छी तिर्खा लाग्यो गिट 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 टिङ तिम्रो हातले पानी दिए नि कति जाती हुन दिने कान्छी टिङ भन्दै त थियो नि बाथरुम सिङ्गर भनेर किन यहाँ कतै पनि आवाजको फोटो देख्दिन नि क्यामेराम्यान नै उ थियो नि केटा एकदम मनको साफ छ त्यही त हजुरहरूलाई एकछिन डिस्टर्ब गरौँ है म भइहाल्छ नि आफ्नो मान्छेसँग नि के को डिस्टर्ब नि अब हजुरहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना हामी सबैको तर्फबाट हजुरहरूलाई पनि र निशा तिमीलाई पनि हजुरलाई पनि ह्यापी न्यू इयर भनिस् नि कहाँ भन्ने थाहा थियो कि भन्दैनस् भनेर सुन्नु न मम्मी आन्टी आज न्यु इयर इभको सेलिब्रेसनको लागि हामी 3 जना बाहिर जान खोजेको एक रात मात्र पर्मिसन दिन्न प्लिज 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 जाऊ पर्मिसन ग्रान्टेड तर आजको लागि मात्रै है Take me higher, take me up, give me fire, give me love. Give me that. So we can dance all night. Give me that. Give me that. बेईमानी मौसम छ माहौल बेहोशी छ बेईमानी मौसम छ माहौल बेहोशी छ केही ल्याऊ केही देऊ न चिसो यो रातमा वैशालु मातमा
You're drunk. No, silly. I'm not drunk. Come on. Like, one more. कदम कदम मस्ती मस्ती माँ छामन हीरा धरती भिजाई दिल बैशालु जुन पगलेरा बहकिंदो मन मदहोशी तन संभाला भोजन गरो रमाइलो छ मायाको पल माया बिना रंगमा बिताउन 2 दिनको जोलीलाई हाँस्नेलाई संसार छर्के छैन रोनीलाई दिल खोली झुमी झुमी नाचन Babe, you okay? Of course. Yes. Rain, are you drunk? No, we're fine. We're fine. Yeah, it's New Year party time. Damn it. ना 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 Let me help. छोड्दिन सक्छु? I trust my guys. सुस्त सुस्त बगिरहन्छ समय हेर थाहै हुन्न साथ Wish me on time. 12 बजे ठ्याक्कै 12 बजे. सुस्त सुस्त बगिरहन्छ समय हेर थाहै हुन्न साथ जुट्छ छुट्छ कतिखेर उम्केला पल बित्ला यो साँझ अङ्गालन बेसरी मिरमिरेशी खोपिलामा हराउँछ जसरी बाँधेर मायाको बन्धनले मुटुलाई खोलेर 2 दिनको अनमोल जवानीलाई दिल खोली झुमी झुमी नाचन झन्डै लड्यो फेरि चिसो यो रातमा वैशालु मातुमा आवाज ओए एकछिन है आवाज के हो तिमी फेरि आवाज तिमी त यति धेरै पिउँदो रहेछौ मलाई आज बल्ल थाहा पाएँ निशा तेरो कुरा बाँकी छ थाहा पाउन What do you mean? Nisha. Nothing. Nothing. Nisha. Nisha, come. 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 Nisha, you know I love you, no? तिमी sure मलाई माया गर्छौ है गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला एक्लै तिमी नआऊ म मातिएको बेला वैशालु मातुमा मधुसी रातमा के देऊ के लिऊ न Dance, baby, on the floor. Jimmy, nacho na. Dance, baby, on the floor.
मायामा माया मिसाउन चिसो यो रातमा Dance, baby, on the floor. Baby. Yeah, baby. हामी एक्ज्याक्टली 12 बजे तिमीलाई न्यु इयर विश गर्छु एक्ज्याक्टली 12 बजे है फेरि गर्नु बेबी हवस् प्रमिस गर्नु प्रमिस गर्नु प्रमिस गर्नु Promise. साले ग्रा अर्काको सैनिकमा बारम्बार आइरहन लाल लाग्दैन मैले केही त गरेको छैन अझ केही गरेको छैन भन्छस् गल्ती भने त माफ अझ गल्तीको माफ भन्छस् तेरो कारणले दुई दुईचोटि एबर्सन गराइसके सालीले यो यिनीहरू चाहिँ आफ्नो बुढलाई देखाइ त हुँदैन नि अझ नचाहिने कुरो भन्छस् साले आइयो मरिगयो साले आइयो फक यु पछ्याउँछ है साले फक यु 3 वर्ष भयो हाम्रो भेट नभएको मेरो र निशाको यो 3 वर्षमा केही पनि बदलिएन संवेदना उस्तै छ भावना पनि उस्तै छ म आज पनि उसको अनुपस्थिति महसुस गर्छु किन यस्तो लाग्छ जस्तो कि उनी यतै कतै छिन् तपाईका बुद्ध होला सरी मलाई बुद्ध किन्नु थियो एक मिनेट लिनुस् बुद्ध
हो यसको प्राइस? हामीसँग यो नै लास्ट कपी थियो, सम्झनुहोस्, तपाईँको लागि फ्री। आर यु श्योर? अफ कोर्स। थ्याङ्क्स भन्नु पर्दैन। यसै पनि यो लास्ट कपी तिमी जस्तो पाठकको हात लाग्यो। 3 वर्षसम्म कहाँ हराएको तिमी? मैले तिमीलाई कहाँ कहाँ खोजिन। निशा श्रेष्ठ। निशा, हामी बीच साथीको कुनै नाता त थियो नि, त्यसको लागि त केही भन। के थिएन हामी बीच? बुझ्यौ तिमीले? तिमी ठिक भन्थ्यौ, केटीहरुसँग तिम्रो सेक्सको नाता मात्र हुन सक्छ, फ्रेन्डशिपको होइन। पल पलमा मरिरहने यो जीवनको भर छैन। विनय, I'm pregnant. तिमी चाँडै आऊ। मरिरहने यो जीवनको भर छैन। मलाई बिर्सेर पनि कहिले फोन गर्ने प्रयास नगर। It's over. हामी कहिले भेटेकै थिएनौँ। Is that clear? हेलो विनय, बाँच्नुको केही अर्थ भए तिमीसँगै हाँसु मरे पनि माया पिरतीको चोखो कथा। त्यो रात हामी 3 नयाँ सालको रङमा यसरी रङ्गिएका थियौँ, मानौ हामीलाई दुनियाँको परवाह नै थिएन। तर त्यही रात रविन्द्र अङ्कललाई अमेरिकाबाट विनयको हजुरआमाको मृत्युको खबर आयो। आफ्नो मस्तीमा मग्न हामीले त्यो खबरको घन्टी बजेको थाहै पाएनौँ र बिहे नजिक हुँदाहुँदै पनि त्यो शोकको खबरले बिहे रोकियो। नयाँ सालको क्षणिक खुसी पलभरमै दुःखमा परिणत भयो। रविन्द्र अङ्कल र विनय भोलिपल्ट अमेरिका फर्किनु भयो। म पनि घर फर्किएँ। बिचारा निशालाई एक्लै छोडेर। त्यस दिनदेखि निशा, म र विनय फेरि कहिल्यै भेटेनौँ। ह्याप्पी न्यू इयर। थाहा थिएन अर्को एउटा वर्ष सुरु भएछ। मेरो लागि नयाँ दिन, नयाँ रात, नयाँ बिहान, नयाँ मौसम हुनु नहुनुको केही अर्थ हुन छोडेको छ। 2068 साल। आज 2 वर्ष भयो म पोखरा छोडेर काठमाडौँ आएकी। 2 वर्षमा के भएन। मेरो कारण हजुरआमा बित्नुभयो। प्रकृति, मेरी छोरी, ऊ पनि 2 वर्षकी भई। 2 वर्ष नै भयो मैले प्रौढ कक्षा पढाउन थालेको। 2 वर्षमा सबै थोक बदलियो, मेरो रोजाइ पनि। आज म वृद्धहरूलाई बढी विश्वास गर्न थालेकी छु। म तपाईहरुको लागि आजको समाचार पढेर सुनाउँदैछु है त। समाचार मैले पढ्ने हो, तपाईहरु किन चस्मा लाउनुहुन्छ? म हरेक दिन क्लासको सुरुवात समाचार पढेर गर्छु। तर एउटा कुरा आजसम्म बुझेकी छैन। जब म समाचार पढ्न थाल्छु, उहाँहरू पनि मसँगै चस्मा लगाउनुहुन्छ। सो स्ट्रेन्ज। मेरी नातिनी के छ, खेलिरहेको हो? आमा, हजुर। बाहिर टोलमा के को हल्ला हो यो?
आज बिहानदेखि नयाँ मान्छे त्यहाँ बालमा बस्न आयो रे दया जडियाको ठाउँमा। त्यसैले बिहानदेखि त्यसले मातेर हल्ला गरिरहेछ। कुनै राम्रो मान्छे त पक्कै आएन होला। त्यसै पनि मैले देखेदेखि जड्या फटा र जुवाडेहरू मात्र बस्छन् त्यहाँ। तँलाई समाजसँग यति डर किन लाग्छ छोरी? समाजसँग डराउँथे भने उहिले मरिसकेको हुन्थे आमा। आफूलाई दबाएर बाँच्नु त्यो पनि त मर्नु नै हो नि छोरी। मेरे माफी चाहन्छु, मेरो कुकुर नबोलाइकन तपाईँको घरमा छिरेछ। तपाईँ? मेरी मतलब मेरो कुकुरको नाम। यदि मैले बिर्सिन भने तपाईँ प्रभु सिंह कुँवरजी हुनुहुन्छ ठिक? ओहो सीमाजी। सीमा श्रेष्ठ। हजुर। अनि अहिले यतै हुनुहुन्छ? मलाई त यस्तै लाग्छ। अब बाहिरै उभिराख्ने कि भित्र पनि आउनुहुन्छ? आउनुहोस् न। आउनुहोस् न। धेरै वर्ष भएको थियो भेट नभएको। अचानक पोखरा नै छोडेर हिँड्नुभयो? श्रीमती बितेपछि त्यहाँ मनै मानेन। बस्नुहोस् न। हस्, थ्याङ्क यू। अनि फेरि विवाह गर्नु भएन? विवाह? म अविवाहितै। मेरो मतलब म विधुरै ठिक थिएँ। अनि तपाईँले विवाह गर्नुभयो? विवाह? म अविवाहितै। मेरो मतलब विधवा नै ठिक थिएँ। अनि कहाँ छ आवास आजभोलि? कसैलाई खोज्दै होला। के? उमेर भयो नि त छोराको। मजाक गर्ने तपाईँको बानी अहिले पनि त्यस्तै छ है? एक मिनट है मेरी जा। हेलो ड्याड पुग्यो। ओभर एक्टिङ भयो। अब त्यहाँ निस्किनु। ल ओके। सीमाजी, हामी तपाईँको अगाडिको घरमा बस्छौँ। ए त्यो जड्याको ठाउँमा तपाईँ नै आउनु भएको छ हाम्रो छिमेकी भनेर? हजुर। ए सीमाजी। हजुर। अब जाउँ होला। फर्किनुहोस् न, चिया त पिएर जानुहोस्। चिया अर्को भेटको लागि राखौँ न, हुन्न? आउँदै गर्नुहोस् न, खुसी लाग्नेछ। मलाई पनि। यदि कसैले मलाई सोध्छ ऊ कस्ती छ, एउटै जवाफ आउँछ, अति राम्री। म प्रकृतिको कुरा गरिरहेको छु। त्यो रातपछि निशालाई सधैँ खोजिरहेँ। मलाई दुःख छ त्यसपछि हाम्रो भेट कहिल्यै भएन। विनयलाई सायद लाग्थ्यो प्रकृति उसको होइन, मेरो रगत हो, त्यसैले मसँग सम्पर्कै राख्न चाहेन। पहिला मेरो नजरमा केटीहरूको अर्थ अर्कै थियो, तर जुन दिन मैले निशालाई बुकसपमा फेरि देखेँ, मेरो नजरमा केटीहरूको महत्त्व नै बेग्लै भएको छ। यो बुढाबुढी पढाउन। निशा, आवाज हाम्रो नयाँ छिमेकी बनेर फेरि आएको छ। उसलाई भनिदिनुहोस् प्रकृतिलाई भुइँमा छाडिदियोस्। तर छोरी, किन आयो हाम्रो जिन्दगीमा? किन बिर्सिन दिँदैनौ पुरानो कुराहरू? म दुनियाँको लागि हाँसो भए के यो कम थियो? अनि प्रकृति? के प्रकृति पनि हाँसोको पात्र बन्न छोड्न चाहन्छु? प्रकृति मेरी छोरी हो, उसको बारेमा चिन्ता लिन तिमीलाई जरुरी छैन। निशा, प्रकृतिलाई आफ्नो दुःखको भागीदार किन बनाउँछ? एउटा कुरा सुन, प्रकृतिलाई पिताको हक दिलाउनु तिम्रो पनि कर्तव्य हो। निशाले त कहिले पनि भनिन प्रकृतिको बाबा को हो भनेर। उसले कहिल्यै पनि भन्ने छैन। कसरी भन्नुहोस् त, दुःखको घडीमा कोही थिएन उसँग। तपाईलाई के लाग्छ को हुन सक्छ प्रकृतिको पिता?
कि त भगवान जान्दछ कि त उसको आमा। ट्याक्सी खाली छ होइन? त्यो ट्याक्सी पिछा गर त। कम फास्ट। धेरै नै हतारमा हुनुहुन्छ सर? हतारमै छु भन्नु पर्यो। अलि छिटो कुदाउ न। केटीको चक्करमा होला। आफ्नो कामसँग मतलब राख। नै एउटा कुरो नि, माया गर्नुहुन्छ उसलाई? प्लिज शट योर माउथ एन्ड ड्राइभ। यहीँ रोकिदिनुहोस् त है। कति भयो? यहीँ रोक। लो सर, केटीको ट्याक्सी यहीँ रोक्यो। तिमी चिन्नु हो? किन नचिन्नु? अरे कपाल काट्यो, फेसियल गर्यो, कसैले चिनेन। कमसेकम तपाईँले त चिन्नुभयो। तपाईँको कारणले गर्दा रुम पनि छोड्नु पर्यो। साला अहिले जाँड खान्छ भनेर कसैले रुमै दिँदैन। बुवाको नाम? बहिनी, बुवाको नाम? आभास सिंह कुँवर। ओके। प्रकृतिको बाबा छैन। ही इज डेड। तर उहाँ? आई डोन्ट नो हिम म्याडम। प्रकृतिको बाबा आमा सबै मै हुँ। अनि यति परिचय काफी छैन भने म आफै उसको शिक्षक, अभिभावक र आया पनि भनिदिन्छु। लिसन आभास, प्रकृतिलाई तिम्रो दयाको खाँचो छैन र कृपा गरेर हाम्रो पिछा गर्न छोडिदेऊ। म कति चाहन्छु तिमीलाई भुल्न, किन आउँछु याद बनेर। हर कोही प्रकृतिको पिताको बारेमा सोध्छन्, म के जवाब दिउँ? विशाल, सुविज्ञा, सम्राट, दीपिका, सुदर्शन, सुषमा, प्रमोद, अजिता सबैजना आओ। प्रकृतिको घरमा आज पार्टी छ बर्थडेको। ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे डियर प्रकृति, ह्यापी बर्थडे टु यु। कसको बर्थडे? यो बाबाको? प्रकृतिको बर्थडे। ह्यापी बर्थडे टु यु। यो सब के हो आभास? आज प्रकृतिको बर्थडे हो नि शान्ति। कसले भने यो वायात? किन? तिमीलाई केही प्रब्लम छ? तिमी किन यो सब गरिरहेको छौ आभास? त्यस्तो के नराम्रो भएर छोरी? छोडिदिनु आन्टी, उसलाई सम्झाएर केही फरक पर्ने होला छैन। रमाइलो गर्ने केक खाने। आज प्रकृतिको बर्थडे भएको भए पनि म मनाउँदिन थिएँ। के फरक पर्छ कसैको बर्थडे होस् या नहोस्? फरक पर्छ निशा। बर्थडे कोही हुनुको अनुभूति हो। बर्थडे इज द सेलिब्रेसन अफ लाइफ। तर तिमी यो कुरा बुझ्दैन। बुझ्छौ पनि कसरी? तिमीले त आफ्नो जिन्दगी नै बाँचिरहेकी छैनौ। हामी सबैजना मिलेर प्रकृतिको बर्थडे मनायौँ ताकि उसलाई पनि यो अनुभूति होस् न। अरू कोही पनि छ उसको लागि यो संसारमा र उसलाई पनि त्यत्तिकै बाँच्ने अधिकार छ। तिमीले त उसलाई बाँच्ने अधिकार पनि दिइरहेकी छैनौ। तिमीलाई जान्नु छ होइन प्रकृतिको पिता को हो? त्यो रात तिमी मात्र नशामा बकेको थियौ। तिमी सोच्दौ मसँग तिमीबाट गल्ती भयो। म आफ्नो दुःखमा तिमीलाई अझै दुखी बनाउन चाहन्न। प्रकृतिको पिता तिमी होइन आभास। प्रकृतिको पिता विनय हो।
दुःख त यही कुरामा छ, तिमी अझै पनि प्रकृतिको पिताको बारेमा अल्झिरहेछौ। ओके, अब पार्टी सकियो, घर जाने सबैजना। कमन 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 कमन। प्रकृतिको खुसीको यति ख्याल गर्छौ, त्यसको लागि थ्याङ्क यू आभास। जाऊ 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 जाऊ। तितौरा तितौरा त पठाइदिन्छु। अनिहरू सन्चै। ल आफ्नो ख्याल राख्नु। आई लभ यु। किस त लाज लाग्छ। ए भाइ अलि हतार गर नि यार। एक मिनट है। हतारमा त फास्ट फुड र नुडल्स मात्र बन्छ दाइ। प्रेम हतारमा हुँदैन। खै हुन्छ। प्रेम हतारमा। हेलो, मे आई स्पिक टु? सब ठिक छ, चिन्ता लिनु पर्दैन। कि म काठमाडौँ बुकसप चलाएर बसेको छु यार। ओके बाई। के भयो, किन डिस्टर्ब गरेको? कोसँग कुरा गरेको? साथी हो मेरो। केटी थिए। म्याडम पार्सल आएको छ प्रकृतिको नामको। पार्सल प्रकृतिको? हजुर। कसले पठाएछ? यसमा साइन गरिदिनुस्। थ्याङ्क यू। वेलकम। Doll for my angel, आवास। म्याम प्रकृतिको पार्सल। फेरि? Doll for the princess of the world, आवास। पार्सल प्रकृतिको? थ्याङ्क यू। वेलकम। Doll to my sunshine, प्रकृति, आवास। पागल। पार्सल? हर समस्याको समाधान हुन्छ। तिम्रो पनि समस्याको पेन्डोरा बक्स एक दिन रित्तो हुनेछ। खुसी 2 गुणा बढ्नेछ अनि दुःख एक रत्ती पनि हुने छैन। आवास। त्यस दिनदेखि मैले आफूलाई हलुका महसुस गर्न थालेँ। सोच्न थालेँ आभास नभएको भए के हुन्थ्यो होला? कि प्रकृतिको जीवन कथा पनि खुसी बिनाको अधुरै रहन्थ्यो त? जिन्दगीले बार बार मान्छेलाई मौका दिँदैन छोरी। यो प्रेम नभए अरू के हो त? तिमी आभासलाई माया गर्छौ, तर आभासको आँखामा तिम्रो लागि भएको प्रेम मैले महसुस गरेकी छु। आभासले कहिले पनि तिम्रो आँखामा आँसु आउन दिने छैन छोरी, विश्वास गर। के लाग्छ, प्रेम गर्छे? 100% ड्याड। त खुसी छ छैन? यदि तपाईँ खुसी हुनुहुन्छ भने
म पनि खुसी छु। यो हो नि बहादुर छोराको परिचय। फोन गरौँ ड्याड? यस। आभास। हेलो आभास। भेट्नु छ? मलाई पनि। रानी पोखरी? रानी पोखरी? ओके। तिमी पनि त्यही कारण आएको होइनौ जुन मलाई महसुस छ। किन लगायो यति समय? अब आफ्नो अनुहार देखाउँदैनौ? सोचेकै थिइनँ कुनै दिन कसैलाई यो सब भन्छु भनेर, खास गरी तिमीलाई। अझै भनौँ यो सब भइसकेपछि। God, I don't believe I'm in love. I'm in love, man. Is this love? Oh. Is this love? यति सानो कुरा भन्न पनि मेरो सहारा लियो बिनयले। Shocked? I'm sorry. I'm sorry. Nisha, wait. Hello. May I speak to Mr. Binay Tuladar, please? Speaking. Who's this? Binay. Mahavas. Huh? Chinis? Avas. Hey Avas, how are you, man? Long time. Ani Nisha la kasto cha? तेरो छोरी छ प्रकृति। छोरी? यार निशाले तँलाई एकदम मिस गर्छ। उसलाई तेरो खाँचो छ। प्लिज ब्रो नेपाल आइज। उसले तँलाई भुल्नै सकेको छैन। यो सबै भएपछि पनि ब्रो this is not the end of your love story. What? मेरो love story? आउँछ छैन? Okay, I will. Okay, see you then. पूर्वांचल र पूर्वांचल र मध्य Hi, ladies and gentlemen. आज तपाईहरुको निशा म्याडमले तपाईहरुलाई पढाउँदैन। किनकि आज उसलाई सन्चो छैन। आभास फेरि पनि त्यसो भए आज समाचार कसले भन्छ? Myself, आभास। र आजको हेडलाइन छ ओके, माया गर
सेवा गर ए लभ यस व्हाट इज लभ माया भनिन्छ भगवानले यो संसार प्रेमपूर्वक मायाले सृजना गरेका हुन् मायाले हावा दिए मायाले जिन्दगी र मायाले प्रकृति पनि यदि माया नहुँदो हो त सायद माया हुने थिएन तपाईहरू पनि हुनुहुने थिएन र तिमी पनि जति निष्ठुरी किन नहोस् हामी आफ्नालाई माया गरिरहेकै हुन्छौँ जतिसुकै टाढा किन नहोस् त्यो दूरीलाई मायाले कम गराइरहेकै हुन्छौँ एउटा आमाले बच्चालाई माया गर्न कहिल्यै भुल्दिनन् चाहे त्यो बच्चाले माया गरोस् या नगरोस् पिताले माया गर्न कहिल्यै भुल्दैनन् चाहे छोराले भुलोस् पिताको काँध चढेर ऊ आइसक्रिमको आनन्द लिन्थ्यो यतिकै वर्ष ऊ विदेश बस्यो किनकि ऊ बाध्य थियो बिहे गर्ने तिमी आमा बन्यो यो कुरा उसको परिवारले मानेन तर माया मर्नु अगाडि नातिनीको मुख हेर्ने माया अनि विनयलाई तिमीसँगको अटुट माया हो यही मायाले विनयलाई तिमीसँग ल्याएको छ फेरि तिमी कसरी उसको मायालाई लत्याउन सक्छौ तिमी चाहन्थ्यौ होइन प्रकृतिलाई बाबुको माया मिलोस् निशा कतै ढिला नहोस् जाऊ तिमी जाऊ निशा गो बल्ल भने आज माया प्रीतिको समाचार सुन्न पाइयो म एक्लै भएकी थिएँ भने कहिले मेरो याद आएन किन तिमीले यस्तो गर्यो किन पर्छौ माया मार्यो किन तिम्रो माया र प्रकृतिको यादले मलाई सधैँ नै एक्लो बनाइ राखेको थियो तिमीलाई श्रीमानको माया र प्रकृतिलाई आफ्नो पिताको हक दिन आज म तिम्रो सामु आएको छु यो बदमाश विनयलाई एकचोटि माफी दिन सक्छौ विनय आएको थियो एन्ड गेस व्हाट निशा वाज टोटली डिफरेंट गर्ल बट रियली मलाई यो चेन्ज पनि मन परेको थियो चेन्ज व्हाट लाइक सबै खुसी थिए कोही दुखी थिएनन् नो मैरी मेरो कुकुर खुसी थिएन खाली दुखी मात्र देखिरहन्थ्यो ब्रेकिङ न्यूज त्यस दिन आवासले पत्रिका पढेदेखि क्लासमा आमा बुवाहरूले चस्मै लाउन छोड्नु भएको छ समय त तैँले धेरैजनासँग धेरै पटक बिताइस् होला तर चोखो माया भर्खर भएको छ तँलाई चोखो माया यस मलाई कमाउन्ट फेरि त्यही कुरा तेरो बाउ हुँ म तेरा सबै कमजोरी थाहा छन् मलाई र तेरो यो एटिच्युड मसँग चल्दैन माया गरिस् त के बिग्रियो बहादुरी त त्यसमा छ त आफ्नो मायालाई कबुल गर
टिना डार्लिङ मलाई डाँट्छ बिजी हुनुहुन्छ भने तपाईँ आउनु पर्दैन तपाईँलाई बिहाको चिन्ता लिनै पर्दैन ड्याड हजुर ड्याड हामी सकिनु बित्तिकै आउनेछौँ यस ड्याड हजुरको नातिनीलाई पनि लिएर आउँदैछौँ ओके ड्याड हस् अलराइट गुड नाइट तिमीसँग अलगिएर सुत्न मलाई मन्जुर छैन बिहे गर पहिला ओह गॉड तिम्रो बिहेलाई किन यति जोड दिन्छौ प्रकृति छे तिमी छौ म छु सिर्फ एक सरो सिन्दुर टाढा त हो नि डेट फिक्स गर जन्ती ल्याऊ त्यति सजिलो छैन निशाला पाउन यति घमण्ड छ आफूमाथि किन फेरि फर्केर त्यही घमण्डीलाई नै त रोज्यौ ओके मलाई भन एउटा राम्रो पण्डित बोलाएर साई जोराउनु भनेर नत्र यो घमण्डीले पछुताउनु पर्ला नि गुरु सबै ग्रह दशा काट्ने पाठ पनि गरौँला मलाई मेरो छोरीको बिदाईको एकदम उत्तम साइत नै चाहिन्छ अब सबै ग्रह दशा हेरिसकेपछि हजुर आउँदो सालको हजुर वैशाख 1 गते अति नै राम्रो साइत छ ल त्यसो भए 1 गतेको साइत नै पक्का भयो है आन्टी तपाईलाई बिहेको बधाई छ बेहुली निशा हो थ्याङ्क यू मिठो छ आवाज त नाच्छस् नि है मेरो बिहेमा मेरो साथीको बिहे अनि म ननाच्ने हुनै सक्दैन हैन डाल्दैन ना थ्याङ्क्स A small gift for you. For what? प्रकृतिको ख्याल राख्दिएकोमा It's branded. Thanks. Anytime. तिमीले प्रकृतिलाई पुरै बिगारिसक्यो आभास सधैँ सुत्नलाई तिम्रै काँधको बानी परिसक्यो रोइरहेछे नगो हेल्प स्लिप जाऊ न जाने कि थप्पड खाने Yeah, I'll go. जाऊ Wow. प्रकृति ए प्रकृति अरे ओहो के भयो चुप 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 बच्चा चुप अब प्रकृतिले यो ड्याडी बिना निदाउन सिक्नुपर्छ बुझ्यो प्रकृतिको ड्याडी म होइन प्रकृतिको ड्याडी त विनय हो बुझ्यो गुड नाइट सुत गुड नाइट सुत बाबा चाँडै नै तिमी हामीदेखि टाढा अमेरिका जाँदैछौ तर बेबी तिमीलाई यो ड्याडीले सधैँ मिस गर्नेछ सधैँ Good night, dear. Love you. विनय गुरु धागो बाँध्न बोलाउनु हुँदैछ ओ गॉड निशा
I'm busy के? बिजी एकैछिन तल आऊ न। I can't believe this. बुझ न यार। अब यति एटिट्युड पनि राम्रो हुन्न। I have some important work left. बिहे पछिको हनीमुनको लागि डेस्टिनेसनको सर्च गर्नु छ, रिजर्भेसन गर्नु छ, एयर टिकट्स, शपिङ, so much of stress. त्यो सबै बिहे पछि सोचौँला। अहिले जाऊ। यति धेरै पूजा पाठ? Don't you think it's a waste of time and money? बढी भयो लेक्चर। अब उठ। उठ। जाऊ। Christine, I love you more than I can say. Vinay. Christine, तिमीसित मलाई अति नै रमाइलो लाग्छ। विनय। क्रिस्टिन, तिम्रो माया बिनाको जीवन शून्य छ। म जीवनभर हामीले बिताएको पलहरूलाई सजाएर राख्नेछु। विनय। वाशिंगटन पोस्ट 2 जुन 2006। मोडल क्रिस्टिनसँगको भयानक सडक दुर्घटनामा प्रख्यात व्यापारी विनय तुलाधर गम्भीर घाइते। मोडल क्रिस्टिनद्वारा आफू विनय तुलाधरको असल साथी मात्र भएको र अन्य सम्बन्ध नरहेको भनाई। विभिन्न सञ्चार माध्यमद्वारा प्राप्त खबर अनुसार त्यो भयानक सडक दुर्घटनाबाट व्यापारी विनय तुलाधर सदाको लागि नामर्द भएको चर्चा गरिन्छ। क्रिस्टिन, मलाई आज तिम्रो सबैभन्दा बढी खाँचो छ। तिमी बाहेक अरूलाई सम्झौ त्यसको लागि मसँग स्मृति पनि छैन। यदि आज पनि म तिम्रो लागि केही महत्त्व राख्छु भने मात्र एकपल्ट आवाज देऊ। विनय। विनय, मलाई अब धेरै नसताऊ। मलाई थाहा छ तिमी दुखी भएको छौ, तर म चाहेर पनि केही गर्न सक्दिनँ। मलाई आफ्नो भोलिको भविष्यको चिन्ता छ। यो साँचो हो, तिमी कुनै दिन मेरो लागि अद्भुत केटा थियौ, तर तिमी आज कुनै स्वास्नी मान्छेको लायक नै छैनौ, किनभने तिमीबाट अब कहिले सन्तानको सुख सम्भव छैन। क्रिस्टिन। तिमी यसकारण 2 वर्ष हरायौ? हामी पछि कुरा गरौँला। तिमी अहिले बुझ्दैनौ। के बुझौ म विनय? तिमी बिहे गर्न भने आउँछौ र बिहे नगरी मलाई मर्न छाड्छौ। के बुझौ म? आफ्नो अयासीले बाउ बन्न सक्दैनौ र यहाँ मेरो छोरीमाथि हक जमाउन आउँछौ। के बुझौ म विनय? के तिमी केटीहरूको यही प्रब्लम छ, सानो कुरालाई पनि कम्प्लिकेटेड बनाइहाल्छौ। नछौ मलाई। आई हेट यु। तिमीलाई त सबै थाहा थियो होइन? फेरि पनि किन गर्यौ यस्तो? तिम्रो कुनै पनि प्रश्नको जवाब छैन मसँग। म तिमीसँग कुनै जवाबको आशा पनि राख्दिन। मलाई यो भ्रममा फसाएर के पायौ तिमीले? तिमीलाई किन यस्तो लाग्छ? यो दुनियाँमा सबैलाई छोडेर केवल तिमीलाई मात्र दुःख छ। दुःख त मलाई पनि त्यतिकै छ। प्रकृतिलाई आफ्नो आँखाबाट टाढा पार्नुमा दुःख त्यतिकै छ
उसलाई नहेरी बाँच्ने बानी गर्नु परेकोमा। विनयले केही समय क्रिस्टिनसँग बिताए। यसमा नराम्रो मान्नुपर्ने कुरा के छ? कमसेकम ऊ म जस्तो त छैन। म त हरेक रात फरक फरक केटीहरूलाई माया गरिरहेको हुन्छु। हेर निशा, विनय गल्ती सुधार्न आएको छ। प्लिज गिभ हिम अ चान्स। आई नो he'll prove a better father and a good husband. माया गर्छौ होइन प्रकृतिलाई? प्रकृति आज पनि तिम्रो कानमा नराखी निदाउँदिन। जब पहिलोचोटि हाँस्न जाने उसको हाँसोको पहिलो कारण तिमी थियो। Can't you be her better father and a good husband? Stop it, damn it. के पायो यो सब गरेर? Look, I'm not your type. र विनयले जति यो जन्ममा तिमीलाई कसैले माया गर्न सक्दैन। थ्याङ्क यू। नो हनी, नो मोर स्विट्स। मोटो हुँदैछौ, आफ्नो नभए मेरो त ख्याल गर। नरिसाउनु प्लिज। गीता? हाय। हाय। चिन्यौ? कस्तो छ? आभास? शिवम, मेरो हस्बेन्ड। हाय। शिवम, आभास, मेरो साथी। यसो गर न, तिमीहरू गफ गर्दै गर, म साथीलाई फोन गरेर आउँछु नि। ओके? ओके। सरी ब्रो। No, it's okay. कहिले बिहे गरेको? भयो 2 वर्ष। अझै उस्तै देखिन्छ। स्टिल यङ। राम्रो मेन्टेन गरेछौ। धेरै कुरे तिमीलाई, तर तिमी त्यो रातपछि बेपत्ते भयो। एबर्सन नगरेको भए त म बाँचेकी पनि हुन्थे या हुन्नथे। तिमीले कहिले सोचेका छौ एउटी अविवाहित केटी आमा बनी भने उमाथि के विपत्ति आइलाग्छ? मैले कहिले त्यो लेभलमा सोचिन। केटा मान्छे हौ नि, त्यही भएर। खुसी होला ह्यान्डसम बुढा पाएछ। धेरै खुसी छु। आफ्नो श्रीमतीको एक्स बोयफ्रेन्ड जसले उसलाई कुनै दिन प्रेग्नेन्ट बनाएर भएको थियो, उसलाई सामुन्ने देखेर पनि अनजान बनिदिने यति सुशील श्रीमान पाए। आई एम रियली ब्लेस्ड आभास। मतलब उसलाई सबै थाहा छ? हुन त म माफी माग्न लागेको छैन। यदि तिमी चाहन्छौ भने सबैजनाको अगाडि थप्पड हान्न पनि सक्छौ। गीता तपाईँले मेरा सबै कुकर्मको निम्ति माफी दिन सक्छ? प्लिज छोड न, यो के गरेको यति मान्छेहरूको अगाडि? मान्छेहरूको कदर गर्न जानेको भए गल्ती नै कहाँ हुन्थ्यो र? अनि अहिले के गर्दैछौ? सोचिरहेछु एउटा पान पसल खोलौँ। जोक। I don't know. I'm confused. केही कुरामा मनै लाग्दैन। किन? थाहा हुन्थ्यो त कन्फ्युज किन हुन्थे? को हो त्यो जसले तिमीलाई कन्फ्युज गराए? गीता? आभास। तिमीलाई निशा याद छ? निशा श्रेष्ठ, तिम्रो कलेजको साथी। ओ, उसले तिमीलाई कन्फ्युज गराए? उसको बिहे हुँदैछ यही काठमाडौँमा। ओके,
उसो भए अब तिम्रो लभ स्टोरी सुरु भयो? मेरो लभ स्टोरी निशासँग। तर मैले उसको नाम कहिले लिएर? हजारौं केटीहरूको भिडमा मात्र रमाउने आभास आज क्याफेमा एक्लै टोलाइरहेछ। पार्टी र डिस्कोमा मात्र भुलिरहने आभास आज कसैको यादमा भुलिरहेछ। यो तिम्रो लभ स्टोरी हो आभास, र यो लभ स्टोरीको परी निशा हो, र यो कथाको राजकुमार तिमी आभास। गीता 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 निशालाई बेको विश गर्दैनौ? नो लुजर, मलाई आजै धरान जानु छ। इट्स अर्जेन्ट। उसले तिमीलाई देखि भने खुसी हुन्छ। तिमीलाई निशासँग चोखो प्रेम छ। तिमीले अहिले पनि भनेनौ भने उ जीवनभर दुखी हुन्छ। गो एन्ड मेक योर लभ स्टोरी ट्रू। बाय। अध्यारो मेरो जीवनमा कहीँबाट ज्योति झरेछ। ए बतास ए हवा नचलाई देउनीलाई, ए झरी ए बादल नरुझाई देउनीलाई। किन किन के भयो मनलाई हेरिरहु जस्तै उडिरह्यो जिन्दगी, सागरको किनार जस्तै ठोकिरह्यो जिन्दगी। बेरङ्ग पतङ्ग जस्तै उडिरह्यो जिन्दगी, सागरको किनार जस्तै ठोकिरह्यो जिन्दगी। पल पल उनकै यादमा बाँचिरहे, उनकै भई मर्ने चाह सोचिरहे। उनी छिन् कहाँ कहाँ, म छु यहाँ उनकै आशामा। लजाउँछ घमको लाली उनलाई चुमेर, लहराउँदै डुल्छ हावा उनलाई छोएर। लजाउँछ घमको लाली उनलाई चुमेर, लहराउँदै डुल्छ हावा उनलाई छोएर।
पोखियो कि रुखको वर्षा उनको मुहारमा भरियो कि बेदाग रंग उनको आधारमा उनी छिन् कहाँ कहाँ म छु यहाँ उनकै आशामा निशा कुन कार्ड मन पर्यो छिटो भन्न त भरे नै अर्डर दिनुपर्छ रे तपाईँ नै छान्नुस् न कुनै विनयको मिस कल रहेछ उसलाई तिम्रो चोइसको कार्ड नै बनाउनु छ रे तिम्रो जवाफ कुरिरहेको छ लौ विनय आफै आए जस्तो छ आए हुन्छ ढोका खुल्लै छ अब जाऊ आफ्नो ड्याडीसँग जिन्दगीभर उसैसँग त बस्नु छ हैन आभास अरे आभास तिमी मैले त प्रकृतिको बाबा भन्ठाने कि आभास निशाको बिहेको कार्ड रोज्नु थियो अहिलेसम्म कुनै पनि डिजाइन पक्का भएन आमा यो कार्ड कस्तो छ मलाई त्यो एकदमै मन पर्यो पहिल्यै भन्नु पर्दैन बेकारमा यत्रो गल्फती भयो अरे आभास त्यही किन उभिरहेको भित्रै आऊ न आन्टी मलाई हतार छ पछि आउँछु नि है के हतार पर्यो अचानक आउने बित्तिकै जान खोज्यौ त निशा तिमीलाई बिहेको अग्रिम बधाई थ्याङ्क यू भेरी मच बस सर है यसरी गीत चेन्ज गरेर मात्रै केही पनि हुँदैन तेरै आँखा अगाडि लिएर जान्छ निशालाई टाटा गर्नु बाहेक तसँग केही पनि बाँकी रहँदैन अनि कुन चाहिँ गीत चेन्ज गरेर बस्छस् सरी हामीसँग 2टा मात्रै बेड छ अरे विनय निशा अघिको मेरो जोक थियो है नमस्ते अंकल नमस्ते सरप्राइज सरप्राइज भित्रै आऊ न थ्याङ्क्स हे आवाज हाई विनय हाई निशा ओए आवाज किन चुप किन अंकल स्कुल लगन जुलाइदिए हुन्छ अब बुढेसकालमा तपाईँलाई बुहारीको सेवा त मिल्छ नि होइन यदि तँ बिचमा नआएको भए ड्याडीलाई डिनर निशाले गराइरहेकी हुन्थे
What do you mean? Come on. यतिकै वर्षपछि सङ्गत गरेको जोक गरेको पनि बुझ्दैनस् गफ मात्रै गरे कि खाने पनि Mary? Oh, God. के भयो यसलाई यस्तै टाइममा खाँदैन कि क्या हो आजकल यो घरमा कोही पनि टाइममा खाँदैनन् Oh, by the way, मेन कुरा त भन्नै बिर्सेछु देऊ न त्यसो Here we go. यो हाम्रो बिहेको कार्ड And this was a surprise I wanted to give you too. Uncle. खाना त एकदम मिठो थियो है निशा Nisha, can we dance? Yeah, sure. आहा कस्तो क्यूट कपल Sorry? कार्ड त दियो बिने स्योर छौ तिम्रो बिहे निशासँगै हुन्छ Sure? What do you mean? हेर न कस्तो राम्रो जोडी देखिएको अमेरिका निकै टाढा छ बिने निशालाई एकचोटि यो अक्कल आयो भने मण्डपमा बेहुला अर्कै हुनेछ आवश्यकता उसको अङ्गलामा बाँधेर Do you develop like him? Answer me, damn it! मन पराउँछु तिमी आवाजलाई रमाइलो भयो होला नि उसको अङ्गलामा बाँधिनु Tell me, प्रकृति कसकी छोड्यो And did you sleep with that bastard? सुन तिमी उसँग पागल थियो अर्काको रगतलाई आफ्नो नाम दिन खोज्ने पागल थियो प्रकृतिलाई तिमी जस्तो नालायकको जिम्मामा सुम्पिन खोज्ने तिमीले यत्रो वर्षहरू अयासीमा बितायो मैले के बिहेको लागि नाइ भने दुई वर्षसम्म आमा बुवा बनेर प्रकृतिलाई हुर्काइरहे तब कहाँ छौ तिमी यत्रो वर्षसम्म हामीलाई एक्लै मर्न छाड्यो के तिमीलाई एक शब्द गुनासो गर्यो आज जब म केवल एक फेर आभासँग भावनामा बहकिन पुगे तिमीलाई बिजायो मैले कहिले तिमीसँग क्रिस्टिनसँग बिताएको रातहरूको हिसाब मागे
आज जब तिमीले आफू नपुंसक हुँ आफूबाट यो जन्ममा कहिले सन्तानै हुन सक्दैन भनेर थाहा पायो दौडेर आयो यहाँ मेरो छोरीमाथि हक जमाउनु तिम्रो स्वार्थको अगाडि हामी सधैँ चुपचाप निउरिरह्यौं कहिले सोच्यौ तिमीसँग पनि हाम्रा केही आशाहरू थिए म त सधैँ तिम्रै थिए यदि तिमीले यो कुरा पहिले बुझेको थियौ भने प्रकृतिलाई जन्म दिएर मैले गल्ती गरे जुन दिन प्रकृतिलाई थाहा हुन्छ तिमी उसको बाउ हो भनेर मलाई विश्वास छ थुक्नेछ तिम्रो मुखमा जा पहिला टेके पनि भासिरह्यो बाटो जा पहिला टेके पनि भासिरह्यो बाटो अँध्यारो जीवनको आधा बाटो हाँस्न खोजे ओठबाट खुसी झरी दुःखले नै मै माथि मन परी गरिरह्यो बाँच्नुको केही अर्थ भए तिमीसँगै हाँसु मरे पनि जुनी जुनी तिमीसँगै बाँच्छु तिमीसँगै बाँच्छु Every night, lying on my bed when I turn up the light, I see you there and I try to wipe the tears in your eyes. Morning sun wakes me up alone. I look for you and my dreams are gone. Cry, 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 knowing all those dreams are lies. मायाको केही अर्थ तिमीसँगै गाँसु मरे पनि जुनी जुनी तिमीसँगै बाँच्छु तिमीसँगै हाँस्छु ड्याड धेरै कोसिस गरेँ उसलाई माया नगरौँ तर के गर्नु निशा छैन त्यस्तो उसलाई माया नगरौँ को पागल होला जो निशालाई माया नगरोस् निशा मेरो अनुभूति हो आवाजको अनुभूति यो जन्ममा निशा मेरी हुन सकिन मेरै अभागीपन भन्नुहोस् म हारे जीवनमा पहिलोपल्ट साँचो प्रेम गर्न थालेको थिएँ सायद त्यो प्रेम कहिले मेरो नै थिएन कि ड्याड ह्याप्पी न्यू इयर बिहान हुँदैखेरि म निशाको स्मृतिदेखि टाढा गइसकेको हुनेछु तर कहाँ थाहा छैन ड्याड you'll be missed. Love you.
सबैलाई छोडेर जाँदैछौ। आज आवासलाई रोकिनौ भने जीवनभर पस्ताउनु बाहेक केही रहने छैन। जाऊ निशा, जाऊ, रोक आवासलाई। जाऊ छोरी, तिम्रो भाग्यमाथि बैमानी भयो भने त्यो बैमानी प्रकृतिमाथि पनि हुनेछ। जाऊ, उसलाई रोक। जाऊ छोरी, जाऊ बाबा। छोडेर जाँदैछौ। सुनिन के भनेको? एकपल्ट पनि मेरो बारेमा सोचेनौ। बिस्तारै सम्हालेर। त्यति चिन्ता लाग्छ मेरो? त्यसो भए किन छोडेर जाँदैछौ? I realized, of course, हामी कहिले साथी हुनै सक्दैनौँ। किन? मेरो मतलब केटा र केटी कहिले साथी हुन सक्दैन। आकर्षण चाहिँ बीचमा छिर्के लाउन आउँछ। No, that's not true. Chocolate. दाँतसँग नो टिस्यु टिस्यु। तिमी चकलेट खानु? त्यसो भए त तिमी पृथ्वीकै सबैभन्दा अनरोमान्टिक केटा हो। I love you. के? मैले धेरै सोचे, धेरै, तर मनबाट एउटै जवाफ आइरह्यो, I love you. म के जवाफ दिउँ? जे तिमीलाई ठिक लाग्छ। हेर, बर्गर र पिज्जा अमेरिकामा धेरै पाइन्छ होला, तर गुन्द्रुकको स्वाद एउटै मात्र देश नेपालमा पाइन्छ। मलाई गुन्द्रुकको स्वाद मन पर्छ। बन्द, हडताल, जाम, पल्युसन भए पनि सारिङको र्याइरे अनि मादलुको घिनताल
पोर्चुङ्गाको ठ्याइ ठ्याइ एउटै मात्र सगरमाताको देश नेपालमा पाइन्छ। मलाई नेपाल नै मनपर्छ। अनि बदर डेढ आई मिन टु से हाम्रो पुर्खाहरू हेर्नलाई न त तिमीले नाति नातिनाको समय कुर्नुपर्छ न त जूको टिकट नै काट्नुपर्छ। मान्छे तिम्रो आँखा अगाडि 24 घण्टा यो कान्छा चटक देखाउन आज रहनेछ। Promise. You see? That is just like you, Abhash. यही नै हो मेरो असली आभास। केटीलाई प्रपोज गर्न पनि आउँदैन। तिमी हरेक कुरा बेढङ्गले गर्छौ। I know. And you make it impossible for me to hate you. And I hate you. I really hate you. I hate you. I hate you too. I hate you. So, के हामी अहिलेदेखि नै एकअर्कासँग आफ्नो जीवन बिताउन सक्छौँ? प्रकृति निदा निदाई यो रात कहिले पर्छ यार? किन के किन नि तर आज प्रकृति बीचमा सुत्दैन है। द्याट्स फाइनल। पहिला म त्यसपछि तिमी अनि प्रकृति हामी दुवैको साथ एकदम रोमान्टिक बन्दैछौ। आभास हजुर मेरो तारिफ गर। तारिफ तिम्रो धेरै गरिसके। I can't lie anymore.